हेलो नमस्कार। आज म केमिस्ट्रीको क्लासिफिकेसन अफ एलिमेन्ट्स अन्तर्गत लङ आन्सर टाइपको क्वेसनको सोल्युसनको डिस्कसनको क्रममा इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट्ससँग सम्बन्धित क्वेसनबाट आजको यो छलफलको विषय सुरु गर्छु र मैले एउटा क्वेसनको थोरै पोर्सन चाहिँ लेखेको छु र अब यसकै आधारमा सोधिएका क्वेसनको डिस्कसन गर्नेतर्फ लागौँ। यो चाहिँ एससीमा सोधिएको क्वेसन रहेछ। यसमा चाहिँ स्टडी द गिभन टेबल एन्ड आन्सर द गिभन क्वेसन्स भनेको छ। नेम अफ द एलिमेन्ट्स दिएको छ यहाँ, अनि त्यसपछि इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ। अब यसमा यो इलेक्ट्रोनिक कन्फिगरेसन बेस्ड भएको टेबलका आधारमा अब हामीले अरू क्वेसनको आन्सर दिनुपर्छ र मैले यो क्वेसन के छ भनेर इन्ट्री नगर्दै तपाईँहरूलाई जेनरली यस्ता टाइपका सबै क्वेसनको लागि युजफुल हुने गरी केही कन्सेप्चुअल कुराहरू म थोरै यहाँ तपाईँहरू सामु राख्छु। पहिला यस्ता खालको क्वेसन आउने बित्तिकै तपाईँहरूले एकदमै सर्टकटमा के गरिहाल्नुहोस् त भन्दाखेरि यसको साइडमा यिनीहरूको इलिमेन्टलाई काउन्ट गरेर इलिमेन्टको नाम चाहिँ आइडेन्टिफाई गरिहाल्नुहोस्। कसरी गर्न सक्नुहुन्छ? यसरी पावरमा भएका या सबसेलमा भएका इलेक्ट्रोनको नम्बर यहाँबाट काउन्ट गरे पनि हुन्छ, जस्तो 2 + 2 4 + 6 10 + 2 12 गरेर जान सक्नुहुन्छ। अझ अर्को तरिका अरू क्वेसनलाई काम लाग्ने तपाईँले यहाँ सेल वाइज छुट्याउनुहोस्। के रहेछ त? पहिलोमा 2 रहेछ 2, अनि अर्कोमा 8 अनि 2 2 8 2 भनेको 12 भयो। 12 एटोमिक नम्बर 12 भनेको के भयो त? यो यसले के एलिमेन्ट भनेर देखायो त? 12 तपाईँहरूलाई थाहा छ नि, एटोमिक नम्बर 12 भएको एलिमेन्ट के हो त? म्याग्नेसियम हो। म्याग्नेसियम अथवा म्याग्नेजियम Mg यो लेखिदिइहाल्नुहोस्। फेरि यहाँ जानुहोस्, यसको पनि त्यस्तै गरी कि यहाँबाट काउन्ट गर्नुहोस्। यो सबै 2 + 2 4 + 6 10 + 2 12 + 5 17, अथवा के गर्नुहोस् यसरी यसलाई पेयर अप गरेर पहिलो सेलमा 2, दोस्रो सेलमा 8, तेस्रो सेलमा 7 रहेछ। अब टोटल 17 भनेको कसको हो त? क्लोरिन हो। क्यापिटल C स्मल l क्लोरिन, Cl क्लोरिन है त। अब यहाँ चाहिँ त्यसपछि जानुहोस्। यो चाहिँ पहिलोमा 2 छ, दोस्रोमा 8 छ। पहिलोमा 2, दोस्रोमा 8, तेस्रोमा 8 र चौथोमा कति छ? 1 छ। अब गर्नुहोस्, यसले के दियो त? यसमा चाहिँ टोटल नम्बर अफ इलेक्ट्रोन कति भयो त? 2 8 10 2 8 10 8 18 1 19। यो भनेको 19 एटोमिक नम्बर हुने एलिमेन्ट के हो त? पोटासियम हो र सिम्बल के हो? क्यापिटल K। यसरी तपाईँले पहिलो काम चाहिँ एकदम सर्टली क्वेसन देख्ने बित्तिकै तपाईँले त्यसको साइडमा यति काम क्लियर गर्नुहोस्। यसलाई टाइम लाग्दैन, मैले खालि एक्सप्लेन गर्दा टाइम लाग्यो हो। यहाँ चाहिँ ए भन्नेले रिप्रेजेन्ट गर्ने एलिमेन्ट के रहेछ? म्याग्नेजियम रहेछ। बी भन्नेले रिप्रेजेन्ट गर्ने एलिमेन्ट के रहेछ? क्लोरिन रहेछ। म्याग्नेजियम सिम्बल लेख्ने क्यापिटल M स्मल g, क्लोरिनको क्यापिटल C स्मल l, र यो सी भन्नेले रिप्रेजेन्ट गर्ने एलिमेन्ट चाहिँ के रहेछ? पोटासियम, सिम्बल चाहिँ क्यापिटल K। यति काम सकेपछि अब तपाईँहरूलाई यहाँबाट धेरै आइडिया आउँछ। अब यहाँ चाहिँ तपाईँले कतिवटा सेल प्रयोग गरेको छ त्यसको आधारमा तपाईँले पिरियड कति छ भन्न सक्नुहुन्छ, अनि अन्तिममा भएका भ्यालेन्स इलेक्ट्रोनको नम्बरका आधारमा भ्यालेन्सी डिसाइड गर्न सक्नुहुन्छ। र भ्यालेन्सी र त्यसपछि फेरि त्यो भ्यालेन्स इलेक्ट्रोनकै हेल्पबाट तपाईँले मेटल हो कि नन मेटल हो कि इनर्ट एलिमेन्ट हो त्यो चाहिँ फेरि आइडेन्टिफाई गर्न सक्नुहुन्छ। अब बल्ल जाउँ हामी क्वेसनको प्याटर्नमा। अब क्वेसनको प्याटर्नमा जाउँ। 1 मा राइट द नेम अफ द एलिमेन्ट्स इन्डिकेटेड बाई A एन्ड B। अब I मा A र B ले रिप्रेजेन्ट गर्ने के छ त? एलिमेन्ट भनेको छ। द नेम अफ एलिमेन्ट्स represented by the name of elements represented by A and B
आर भनेर लेख्नुहोस् अथवा सर्टकटमा एकदमै सिधै द एलिमेन्ट्स रिप्रेजेन्टेड बाई एले रिप्रेजेन्ट गर्ने के छ के भयो अरे भर्खर लेख्यो म्याग्नेजियम र तपाईहरुले सिम्बल पनि त्यही लेखिदिनुस् एमजी त्यस्तै रिप्रेजेन्टेड बाई बी के छ त बीले रिप्रेजेन्ट गर्ने एलिमेन्टको नाम के हो क्लोरिन यो के हो क्लोरिन क्यापिटल सी स्मल एल यो पनि सकियो अब 2 नम्बरमा के भनेको रहेछ सेकेन्ड नम्बरमा के भनेको रहेछ कीपिङ द एल्युमिनियम इन्स्टेड अफ ए को सट्टामा एल्युमिनियम राख्दाखेरि ए भनेको म्याग्नेजियमको सट्टामा एल्युमिनियम राख्दाखेरि एन्ड रियाक्टिङ विथ बी ए को ठाउँमा एल्युमिनियम राख्दिने र रियाक्टिङ विथ बी भनेको के रहेछ क्लोरिनसँग रियाक्सन गर्दाखेरि एल्युमिनियम र क्लोरिन अब रफ गरिहाल्नुस् एल्युमिनियम र त्यसपछि अथवा यसले भनेको ए को ठाउँमा अथवा यसले रिप्रेजेन्ट गर्ने एलिमेन्ट जुन छ नि त्यसको ठाउँमा एल्युमिनियम राख्ने भनेपछि म्याग्नेजियमको ठाउँमा एल्युमिनियम राख्दिने रे र बी सँग रियाक्सन गर्ने भनेपछि क्लोरिनसँग रियाक्सन गर्दाखेरि तपाईलाई के सोधेको छ व्हिच प्रोडक्ट वुड यु एक्सपेक्ट राइट द मोलिकुलर फर्मुला अफ इट भनेको त्यो चाहिँ कुन कम्पाउन्ड भन्छ त्यसको मोलिकुलर फर्मुला लेख भनेको छ कम्पाउन्डको लागि तपाईले क्लास 9 मा पढिसक्नु भएको छ नि क्रिस क्रस मेथडबाट मोलिकुलर फर्मुला फाइन्ड गर्ने एल्युमिनियम र क्लोरिन यता लेख्नुस् भ्यालेन्सी चाहिँ एल्युमिनियमको 3 र क्लोरिनको 1 छ अब यसलाई जाँदाखेरि के भयो त एल अनि Cl3 एल्युमिनियम क्लोराइड अब सेकेन्डमा सिधै आन्सर लेख्नु हुन्छ कीपिङ एल्युमिनियम इन्स्टेड अफ ए एन्ड रियाक्टिङ विथ बी अब ल्याङ्ग्वेज लेख्न मन लाग्यो भने तपाईलाई क्वेशनको प्याटर्नको लागि सजिलो लागि कीपिङ एल्युमिनियम instead of A भनेको A that is instead of के त magnesium that is magnesium and reacting with and reacting it with B that is B के हो त reacting with B भनेको chlorine the product is अहिले भर्खर गरियो नि त के रहेछ त एल्युमिनियमलाई क्लोरिनसँग रियाक्सन गर्ने रे भनेपछि प्रोडक्ट इज के भयो त म्याग्नेसियम सरी द प्रोडक्ट इज के हुने भयो प्रोडक्ट हुने भयो अब एल्युमिनियम र क्लोरिनको रियाक्सन भर्खरै गरियो नि एल्युमिनियम chloride product is aluminum chloride its molecular formula is यही ब्राकेटमा लेखिदिनु पर्ने हुन्छ है its molecular formula is के हुने भयो त AlCl3 यो चाहिँ यसको मोलिकुलर फर्मुला भयो AlCl3 अथवा हजुरले छोटोमा यत्रो धेरै ल्याङ्ग्वेज नलेखेर एक्जाममा 1 मार्क हो यो टोटल द प्रोडक्ट इज एल्युमिनियम क्लोराइड लेखेर ब्राकेटमा AlCl3 भनेर लेखिदिनु भए हुन्छ यो चाहिँ सम्झिनुस् है कुन बीचमा रियाक्सन एल्युमिनियम र क्लोरिनको बीचमा के बन्यो एल्युमिनियम क्लोराइड बन्यो मोलिकुलर फर्मुला सोध्यो त्यही भएर
AlCl3 र तपाईँले अन्डरलाइन गरिदिनुहोस् जुन चाहिँ आन्सर छ ट्यागको। यसलाई छोटो गराउने काम हजुरले आफै गर्न सक्नुहुन्छ। र अब यसपछि हामी यसकै अरू पार्टहरू छ क्वेसनमा। अब हामी जान्छौँ थर्डमा। के सोधेको रहेछ? राइट द भ्यालेन्सी अफ एलिमेन्ट सी एन्ड केमिकल नेचर अफ इट। भ्यालेन्सी अफ एलिमेन्ट सी, द भ्यालेन्सी अफ द element, valency of the element represented by C, that is C भनेको के छ त? पोटासियम। पोटासियमको भ्यालेन्सी कति हो? हजुरले यतिकै पनि थाहा छ, नत्र भने इलेक्ट्रोनिक कन्फिगरेसन मैले अहिले भनेको थिएँ नि सजिलोको लागि। 2881 यो त मेटल हो। मेटलको अन्तिममा 1 अझ मेटल पनि 20 एटोमिक नम्बर भित्रैको छ भनेपछि त के हुन्छ त? लास्टमा 1 छ, त्यही भएर भ्यालेन्सी 1 हो। किनभने यसले एउटा इलेक्ट्रोन चाहिँ लुज गर्न सक्छ केमिकल रियाक्सनको बेलामा। त्यही भएर पोटासियम इज कति त? 1। ब्राकेटमा लेख्न मन लाग्यो नि, 1। भ्यालेन्सी चाहिँ कति हो? 1 हो। यसरी सेकेन्ड पार्ट पनि यसको थर्ड क्वेसन पनि सकियो है त। सी को भ्यालेन्सी सोध्यो। अब फेरि अर्को, राइट द ब्यालेन्स केमिकल इक्वेसन व्हेन सी रिएक्ट्स विथ बी र सी को बीचको रियाक्सनको ब्यालेन्स केमिकल इक्वेसन लेख अरे। अब फोर्थमा जानुस्। तपाईहरुले जाँचमा छोटो समय हुने हुनाले समयलाई केयर गरेर द रिक्वायर्ड ब्यालेन्स केमिकल इक्वेसन इज भनेर सिधै आन्सर लेख्नुस्। तर मैले यहाँ क्वेसन पनि के छ भन्नलाई पनि सजिलो हुन्छ। द ब्यालेन्स्ड केमिकल इक्वेसन when which one reacts? C reacts with B भनेको when C, that is C भनेको के हो? that means potassium K अथवा सिम्बल नलेखिनु भएको छ। पोटासियम reacts with B, that is B भनेको के छ? क्लोरिन इज भनेर लेख्नुस्। अब लेख्नुस् पोटासियम, C भनेको पोटासियम K प्लस B भनेको क्लोरिन। तर केमिकल रियाक्सनमा त मोलिकुलर फर्मुला लेख्छौँ हामीले। मोलिकुलर फर्मुला क्लोरिन के छ त? Cl2 गिभ के भयो त? द पोटासियम क्लोराइड। पोटासियम क्लोराइड तपाईलाई गाह्रो लाग्छ भने फेरि पोटासियमको के मोलिकुलर फर्मुलाको लेख्नलाई क्लोरिनको Cl, यसको नि भ्यालेन्सी 1 यसको पनि 1 भनेपछि KCl। यहाँ पनि थाहा हुन्छ नि यसको भ्यालेन्सी 1 हो, यसको पनि भ्यालेन्सी 1 हो। यो चाहिँ नन मेटल छ, यसले 1 इलेक्ट्रोन गेन गर्नुपर्छ अक्टेट कम्प्लिट गर्नलाई भने। यो चाहिँ मेटल हो, 1 इलेक्ट्रोन लुज गर्नुपर्छ अक्टेट कम्प्लिट गर्नलाई भनेपछि के भयो त? के अब यहाँ के आयो? KCl। अब हेर्नुस् त, यहाँ क्लोरिन दुईटा छ, यहाँ चाहिँ के छ? एउटा देखियो, त्यही भएर यहाँबाट मल्टिप्लाई गरिदिउँ 2KCl भयो। अब 2K भइसकेपछि यता के एउटा छ 2 गर्नुस्। अब फेरि एकचोटि चेक गर्नुस्। पोटासियम रियाक्टेन्टमा दुईटा, पोटासियम प्रोडक्टमा दुईटा, क्लोरिन एटम चाहिँ रियाक्टेन्टमा दुईटा, क्लोरिन एटम चाहिँ प्रोडक्टमा दुईटा। यो चाहिँ के भयो त? ब्यालेन्स केमिकल इक्वेसन भयो। यो चाहिँ हाम्रो आन्सर भयो। अब यहाँ अर्को सोधेको छैन है, सोधिहाल्यो भने कुन टाइपको रियाक्सन भनेर कुनै क्वेसनमा सोध्यो भने के गर्नुस्? यो चाहिँ इट इज अ कम्बिनेसन रियाक्सन। दुईटा कम्बाइन गरेको छ रियाक्टेन्टमा र एउटा सिंगल प्रोडक्ट दिएको छ। र यसरी मैले यो क्वेसन दिएबाट धेरै कुराहरू यहाँ आइसक्यो। यो कुरा पहिला के गर्नु? सब सेल वाइजबाट सेल वाइजमा छुट्याउनुस् सजिलोको लागि। एलिमेन्ट मात्रै सोध्दा त यो काउन्ट गरेर टक्क कति छ एटोमिक नम्बर लेखिदिनु भयो हुन्छ। त्यसपछि यसले तपाईहरुलाई आइडिया आउँछ। अब थप क्वेसन सोधेको भए यसको पिरियड कति भन्यो भने पिरियड
कतिवटा सेल युज भएको छ 1 2 3 वटा सेल युज भएको छ। यसमा पनि 3टा युज भएको छ, पहिलो सेल, दोस्रो सेल, तेस्रो सेल। यसको पनि पिरियड 3, एउटा दुईटा तीनटा चारवटा सेल युज भएको छ, यसको पिरियड कति 4। अब फेरि यो के हो त मेटल हो, एटोमिक नम्बर 1 देखि 20 भित्रैको छ, त्यो भएपछि यो मेटल छ। अनि यसको के छ त 2 छ, भ्यालेन्स इलेक्ट्रोन भनेपछि यसले 2टा इलेक्ट्रोन लुज गर्छ केमिकल रियाक्सनको टाइममा, भनेपछि यसको पनि भ्यालेन्सी कति भयो, यसको भ्यालेन्सी 2 छ, यसको भ्यालेन्सी 1 छ, यसको भ्यालेन्सी 1 छ। अब फेरि ग्रुपको लागि पनि यो के भयो त मेटल हो 1 देखि 20 सम्मको छ, लास्टमा 2 छ भनेपछि यसको सेकेन्ड ए भयो ग्रुप है त। यसको कति भयो 7th ए भयो यसको चाहिँ। त्यस्तै गरी यसको के भयो फर्स्टको ए भयो। यसै तपाईलाई ग्रुप सोध्यो भने पनि यहीबाट सकिन्छ। त्यही भएर इलेक्ट्रोनिक कन्फिगरेसनलाई यो स्ट्रक्चरमा तपाईँले एकदम क्विकली गरिहाल्नुहोस्, त्यसपछि अरू आइडिया आउँछ। अब मैले अर्कोमा बाँकी रहेको केही क्वेसनहरू यसरी तपाईँलाई कन्सेप्ट सहित दिने गरी अर्कोमा प्रस्तुत हुने प्रयास गर्नेछु। त्यतिन्जेलको लागि आजको लागि हस् त, गुड बाई, ह्याभ अ भेरी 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 नाइस डे, थ्याङ्क यू।